नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा नेपाल दाहाल पक्षको आम हडतालका कारण देशभरको जनजीवन प्रभावित। आम हडताल शान्तिपूर्ण र सफल भएको नेताहरूको प्रतिक्रिया। आगामी दिनमा पार्टी शुद्धिकरण सहित सुदृढ हुने प्रधानमन्त्री ओलीको दाबी। बहुमत ल्याउने गरी निर्वाचनमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन। केही समयमै 5G सेवा विस्तार गर्ने टेलिकमको दाबी। प्रविधि मैत्री र गुणस्तरीय सेवा दिने प्रतिबद्धता। सैनिक कुपछि म्यानमारमा सेनाद्वारा इन्टरनेट सेवामा प्रतिबन्ध। फेब्रुअरी 7सम्मका लागि फेसबुक पूर्ण रूपमा बन्द। र राष्ट्रिय महिला लिग फुटबलको दोस्रो चरणको खेल तालिका सार्वजनिक। पहिलो खेलमा त्रिभुवन आर्मी र चौदण्डी गढी भेट्ने। अब पूरा समाचार। संवैधानिक निकायमा सरकारले असंवैधानिक तवरले पदाधिकारी नियुक्ति गरेको विरोधमा नेपाल कम्युनिस्ट पार्टीको माधुकुमार नेपाल, पुष्पकमल दाहाल पक्षले बिहिबार आम हडताल गर्यो। बन्दका कारण लामो तथा छोटो दूरीमा चल्ने सवारी साधन, पसल, उद्योग धन्दा, कार्यालय, शैक्षिक संस्थाहरू बन्द रहे। जरुरी कामले यात्रा गर्नुपर्ने सर्वसाधारण, मजदूर, विद्यार्थीहरू बन्दका कारण प्रभावित भए। बन्दमा बिहिबार बिहानै काठमाडौँ उपत्यकामा ट्याक्सीमा आगजनी सहित 32वटा सवारी साधन तोडफोड भएको प्रहरीले जनाएको छ। यसैबीच आम हडतालको क्रममा प्रहरीले 188 जना नेता कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएका मध्ये 40 जनालाई छाडिएको प्रहरीले जनाएको छ। नेकपा नेपाल दाहाल पक्षका नेता कार्यकर्ताले सडकमा नाराबाजी र प्रदर्शन गरेका थिए। उपत्यकाका मुख्य सडकमा नेता कार्यकर्ता देखिए पनि भित्री सडकमा भने सवारी साधनहरू चलेका थिए। नेपाल दाहाल पक्षले आम हडताल शान्तिपूर्ण र सफल भएको प्रतिक्रिया दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेपाल दाहाल पक्षले गरेको आम हडतालमा बन्द सफल पार्न शीर्ष नेताहरू सडकमै ओर्लिएर ऐक्यबद्धता जनाएका छन्। अध्यक्ष पुष्पकमल दाहाल ललितपुरको पुलचोक पुगेर सडकमै पलेटी कसेर चाउचाउ र चिउरा खानुभयो। संवैधानिक परिषदमा भएको असंवैधानिक निर्णयको विरोधमा भन्दै बिहिबार नेपाल कम्युनिस्ट पार्टी नेकपा माधव कुमार नेपाल, पुष्पकमल दाहाल पक्षले देशव्यापी रूपमा आम हडताल गर्यो। शीर्ष नेताहरू नै सडकमा ओर्लिए। यसै क्रममा अध्यक्ष पुष्पकमल दाहालले ललितपुरको पुलचोक लगायतका स्थानमा सहभागी हुँदै आम हडतालप्रति ऐक्यबद्धता जनाउनुभयो। कमरेडहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। हाम्रो माझमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्ड यहाँ आइसक्नु भएको छ। अन्य नेताहरूसहित दाहाल सडकमा पलेटी कसेर बस्नुभयो। यस ठाउँमा उपस्थित भएर ऐक्यबद्धता जनाइरहनु भएको छ। उहाँहरूलाई तालीद्वारा स्वागत गरिदिनु र हामी हार्दिक अनुरोध गर्दछौँ। ऐक्यबद्धता सहित सडकमै चाउचाउ र चिउरा खानुभयो। समुदायहरूलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। प्रचण्डहरूको सामु आइसक्नु भएको छ हाम्रो आन्दोलनलाई एकताबद्ध गर्नको लागि। त्यहाँ आम हडताल सफल भएको उद्घोष हुँदै थियो। खारेजीको माग गर्दै आजको यो आम हडताल देशैभरि भव्य र सभ्य रूपमा सफल भएको छ। सँगै अध्यक्ष दाहाल नारा जुलुसमा सहभागी बन्नुभयो। आजको आम हडताल सफल पारौ। नारा प्रतिगमनका विरुद्ध थियो। प्रतिगमनका विरुद्ध संविधान प्रतिगमन मुर्दाबाद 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 प्रतिगमन मुर्दाबाद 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 संसद सुचारु गर संसद बैठक सुचारु गर संसद बैठक सुचारु गर सुचारु गर सुचारु गर। त्यसपछि उहाँ आफ्नो सवारी साधन चढेर बिदा हुनुभयो। प्रतिगमन मुर्दाबाद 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 एमसीसी चाहिँदैन एमसीसी चाहिँदैन आजको आम हडताल सफल पारौ।
हरिशरण नेउपाने, काठमाडौँ। नेकपा नेपाल दाहाल पक्षले गरेको आम हडतालका कारण विभिन्न जिल्लाको जनजीवन प्राय ठप्प रह्यो। लामो तथा छोटो दूरीका सवारी साधन चलेनन् भने उद्योग कलकारखाना व्यवसाय पनि सञ्चालनमा आएनन्। नेकपा नेपाल दाहाल पक्षले गरेको आम हडतालका कारण देशका विभिन्न जिल्लाको जनजीवन प्राय ठप्प रह्यो। लामो तथा छोटो दूरीका सवारी साधन चलेनन् भने उद्योग कलकारखाना व्यवसाय पनि सञ्चालनमा आएनन्। छिटफुट मात्रामा सडकमा गुडेका सवारी साधनलाई पनि प्रहरीले रिस्क नमोल्न भन्दै थन्क्यायो। बन्दको अवज्ञा गरेको भन्दै नेपाल दाहाल पक्षका कार्यकर्ताले गाडीमा तोडफोड गर्नुका साथै आगजनी गरे भने कतिपय ठाउँमा प्रहरी र बन्दकर्ता बीच झडप भयो। धनुषाको जनकपुर धाममा बन्दकर्ता र प्रहरी बीच झडप हुँदा प्रहरीले 8 राउन्ड हवाई फायर गर्नुका साथै अश्रु ग्यास पनि प्रहार गर्यो। झडपमा परे नेकपा केन्द्रीय सदस्य रामचन्द्र झा, मातृका यादव सहित 5 जना नेता कार्यकर्ता घाइते भए। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 6 शान्तिनगर चोकमा ओली पक्ष र नेपाल दाहाल पक्षका कार्यकर्ता बीच झडप भएको थियो। गण्डकी प्रदेशको राजधानी पोखरामा पनि आम हडतालको प्रभाव परेको छ। हडतालका कारण पोखराको लेकसाइड पोखरा औद्योगिक क्षेत्रमा रहेका उद्योग कलकारखाना, व्यापारिक प्रतिष्ठानहरू, लामो तथा छोटो दूरीका सवारी साधन, शैक्षिक संस्था बन्द रहे। त्यस्तै आम हडतालका क्रममा सुनसरीको धरानमा समेत झडप भएको छ। चोकमा टायर बाल्न खोज्दा बन्दकर्तालाई प्रहरीले हस्तक्षेप गरेको थियो। आम हडतालको प्रभाव दाङमा पनि परेको छ। जिल्लाका प्रमुख बजार तुलसीपुर, घोराही पनि बन्द अवस्थामा थिए। आम हडतालका कारण पर्साको वीरगञ्जमा पनि प्रभाव परेको छ। आम हडतालले महोत्तरीको जनजीवन पनि प्रभावित रह्यो। बन्दकर्ताले महोत्तरीका मुख्य बजार चोकहरूमा सरकार विरुद्ध प्रदर्शन गरेका थिए। हडतालका कारण सिराहाको जनजीवन पनि प्रभावित भएको छ। त्यहाँ पनि सवारीका साधन चलेनन् भने सर्वसाधारणको पातलो आवत जावत थियो। हडतालका कारण अर्घाखाँचीको जनजीवन पनि प्रभावित बनेको छ। हडतालकै कारण सुदूरपश्चिमको मुख्य सहर धनगढीको जनजीवन पनि प्रभावित भएको छ। अत्यावश्यक सेवा बाहेकका सार्वजनिक सवारी साधन ठप्प बनेका थिए। कञ्चनपुरमा पनि बन्दको प्रभाव परेको छ। नेपाल दाहाल पक्षका नेता कार्यकर्ताले देउडा गीत मार्फत प्रधानमन्त्री ओली कदम विरुद्ध विरोध जनाएका थिए। हडतालका कारण बागलुङको जनजीवन पनि प्रभावित भएको छ। डडेलधुरामा पनि बन्दका कारण बिहानैदेखि बजार, व्यवसाय, सवारी साधन सञ्चालनमा आएका थिएनन्। जिल्ला संवाददाताको सहयोगमा खेमबम, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले आम हडताल सफल भएको जनाएको छ। जनसमर्थन, सद्भाव, सहभागिता र नेता तथा कार्यकर्ताको उच्च मनोबलका साथ कार्यक्षेत्रमा खटिएकाले आम हडताल सफल भएको नेपाल दाहाल पक्षले दाबी गरेको छ। केन्द्रीय संघर्ष समितिले बिहीबार साँझ जारी गरेको विज्ञप्तिमा प्रतिनिधि सभाको विघटन र संवैधानिक निकायका पदाधिकारी तथा सदस्यहरूको नियुक्तिको विरुद्धमा गरेको आम हडताल सफल भएको भन्दै धन्यवाद समेत दिएको छ। शान्तिपूर्ण आम हडतालमा खटिएका पार्टीका नेता तथा कार्यकर्ता गिरफ्तार गरेको प्रति आपत्ति जनाउँदै संघर्ष समितिले गिरफ्तार गरिएकालाई तत्काल रिहा गर्न माग गरेको छ। कोभिड-19 का कारण मुलुकले लामो समय लकडाउन बेहोर्नु पर्यो। लकडाउनपछि व्यापार व्यवसाय तङ्ग्रिन नपाउँदै मुलुक फेरि सत्तारूढ दल लगायत विभिन्न समूहको दैनिक जसो प्रदर्शन एवं बन्द हडतालतर्फ उन्मुख भएको छ। यसले नागरिकको दैनिक जनजीवनमा नकारात्मक असर परिरहेको छ। प्रतिनिधि सभा विघटनपछि दुई कित्तामा उभिएको नेपाल कम्युनिस्ट पार्टीको केपी शर्मा ओली पक्ष र माधव कुमार नेपाल र पुष्पकमल दाहाल पक्षबीच सडकमा सभा, जुलुस र धरनाको जुहारी चलिरहेको छ। एउटा पक्षले आन्दोलन गरेपछि अर्को पक्षले त्यो भन्दा ठूलो शक्ति प्रदर्शन गर्ने प्रतिस्पर्धा नै चलिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहित विभिन्न समूहले पनि सडकमा बेला बेलामा प्रदर्शन, जुलुस र सभा गर्दै आएका छन्। संवैधानिक आयोगमा गरिएको नियुक्तिको विषयलाई लिएर बिहीबार नेपाल दाहाल पक्षले आम हडताल नै गर्यो।
ओली पक्षले सडकमा मार्चपास गर्यो। आम हडताल र मार्चपास होस् वा अन्य प्रदर्शनको प्रत्यक्ष मार दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्ने नागरिकलाई परिरहेको छ। सामान्यदेखि असामान्य विषयमा उत्पन्न विवादको असन्तुष्टि पोख्ने थलोको रूपमा सडक प्रदर्शन गर्ने गलत अभ्यासले जनतालाई पारेको मर्कातर्फ भने कसैले पनि नबुझेको सर्वसाधारणको भनाइ छ। बन्दले गर्दा यो सर्वसाधारण रात दिन कमाएर खानेलाई चाहिँ धेरै गाह्रो छ कि बन्द भइसकेपछि अब कहिले लकडाउनले कहिले यो बन्द हडतालले गर्दा चाहिँ यो सर्वसाधारण धेरै गाह्रो छ। हडतालका कारण सार्वजनिक गाडी नचल्दा अस्पताल, अदालत तथा अति आवश्यक काम परेर बाहिर निस्केका सर्वसाधारणहरू घण्टौं हिँडेर गन्तव्यतर्फ पुग्नु पर्यो। यो बन्दले गर्दाखेरि त मान्छेले अब चाहिँ के अरे चाहिँ कमाएर खाने रोजीरोटी गरेर खाने मान्छेले चाहिँ अब खानु पाएको छैन। अब चाहिँ के अरे बन्द छ। अब यो नेताको चाहिँ के अरे चाहिँ कुर्सीको लुच्छाचुडीको लडाइँ छ। यो जनतालाई दुःखै छ नि। हेर्नुहोस् यो चाहिँ नेपाली जनताको लागि चाहिँ के अरे चाहिँ भलाइ गर्ने अहिलेसम्म देशमा कुनै नेता जन्मेकै छैन। जति जो डुक्रे पनि कोही जन्मेकै छैन। एकजना चाहिँ नेता जन्मेको छैन यो देशको चाहिँ विकासको लागि अहिलेसम्म एकैजना। सरकारको गलत कामको विरोध गर्ने र जनजीविकाका पक्षमा शान्तिपूर्ण सडक प्रदर्शन गर्ने अधिकार लोकतन्त्रले दिएको छ। तर यतिखेर दैनिक जसो सडकमा पोखिएको असन्तुष्टिले दैनिक गुजारा गरेर जीविका धानिरहेका बहुसंख्यक नागरिकका समस्यालाई भने पटक्कै छोएको छैन। नागरिकको मर्कामा मलहम लगाउने विषयलाई चटक्कै बिर्सेर राजनीतिक मिशन पूरा गर्न गरिने आन्दोलनको कुनै अर्थ नहुने धेरैको बुझाइ छ। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। यसैबीच नेपालको निजी क्षेत्रले बन्द हडताल लगायतका राजनीतिक गतिविधि रोकी स्थिरता कायम गर्न सबै राजनीतिक दललाई आग्रह गरेको छ। कोरोनाका कारण लामो समय बन्द रहेको उद्यम व्यवसाय भर्खरै चलायमान हुन थालेको बेला बन्द हडतालले झन ठूलो असर गर्ने भन्दै निजी क्षेत्रले हडतालको विकल्प खोज्न आग्रह गरेको छ। बिहिबार नेपाल कम्युनिस्ट पार्टी नेकपा माधव कुमार नेपाल पुष्पकमल दाहाल पक्षले देशव्यापी आम हडताल गर्यो। आम हडतालको प्रभाव सङ्घीय राजधानी काठमाडौँमा पर्यो। बिहिबार बिहानैदेखि काठमाडौँ, ललितपुर र भक्तपुरमा अत्यावश्यक सेवा क्षेत्रका सवारी साधन बाहेक सार्वजनिक यातायातका साधन ठप्प प्राय बने। मोटरसाइकल र निजी सवारी साधनहरू सञ्चालनमा आए भने सार्वजनिक सवारीमा यात्रा गर्नेहरूले शास्ति खेपे। बन्दको अधिकांश व्यक्ति एवं सर्वसाधारणले विरोध गरेका छन्। त्यस्तैमा निजी क्षेत्रका छाता संस्थाहरूले बन्दको विरोध गरेका छन्। कोभिड-19 महामारीका कारण सङ्कटमा रहेको अर्थतन्त्रलाई राजनीतिक अस्थिरता र बन्द हडताल जस्ता गतिविधिले थप जोखिममा पार्ने भन्दै निजी क्षेत्रले चिन्ता व्यक्त गरेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासबाट बिस्तारै लयमा फर्किन थालेको अर्थतन्त्रलाई पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमले नकारात्मक असर पार्ने भन्दै निजी क्षेत्रका छात्र संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले बन्द हडतालको अन्त्य गर्न माग गरेका हुन्। बन्द हडताल यो चक्का जाम सबै बिर्सिसकेका थियौँ र फेरि यो यसरी अब दिनका दिन यो प्रतिस्पर्धा जस्तो गरेर कहिले कसको गरेर त अब फेरि निक्लिन पनि गाह्रो भयो। दिनका दिन यो नोटिस र फेसबुकहरूमा र यो बन्द र बजारमा जाँदाखेरि कहिले उसको जुलुस कहिले उसको मोटरसाइकल र्याली, यसले गर्दा अलिकति सबैलाई अलि निराशा बनाएछ। विश्वव्यापी महामारीले पीडामा परेका सर्वसाधारण र उद्यमी व्यवसायीलाई बन्द हडताल, चक्काजाम एवं आवागमनमा अवरोध हुने किसिमका भेला एवं सम्मेलन लगायतका गतिविधिले पेसा व्यवसायमा अवरोध भई आय आर्जनमा प्रत्यक्ष प्रभाव परेर थप पीडा दिने निजी क्षेत्रका अन्य सबै सङ्घ संस्थाको भनाइ छ। कुनै पनि समस्याको शान्तिपूर्ण समाधान निकाल्ने विकल्प पञ्चाई सर्वसाधारण र निजी क्षेत्रको काम गर्न पाउने लगायतका नैसर्गिक अधिकार कुण्ठित पार्न नहुने निजी क्षेत्रको ठहर छ। बन्द नगरिदिउँ। कुनै पनि पार्टी, कुनै पनि सङ्घ संस्था सबैलाई मेरो हार्दिक अनुरोध छ, बन्दको विकल्प खोजौँ। बिन्ती छ, यो बन्दले व्यवसायलाई मात्रै होइन देशलाई पनि र जनतालाई पनि दुःख दिएको छ। सडक आन्दोलन र यो आम हडताल गरेर सवारी साधनहरूमाथि तोडफोड गर्ने र पेसा व्यवसायलाई चाहिँ धराप हुने किसिमबाट कुनै पक्षबाट पनि हामी नगर्न आग्रह गर्न चाहन्छौँ। यो आम हडतालभन्दा फरक ढङ्गका वैज्ञानिक बाटाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रहरूमा विभिन्न ढङ्गबाटहरू विरोधहरू हुन्छन्, कुराहरू आउँछन्।
होइन आफ्ना कुराहरू चाहिँ जाने गर्छन्। बन्द हडतालका कारण साना उद्यमी व्यवसायी र दैनिक ज्यालामा गुजारा चलाउने सर्वसाधारणलाई सबैभन्दा बढी असर पर्नेतर्फ निजी क्षेत्रले राजनीतिक दलहरूको ध्यान आकर्षण गराएको छ। साथै नयाँ संविधान निर्माण पश्चात आर्थिक विकासलाई प्राथमिकतामा राखी बन्द हडताल, चक्काजाम लगायतका गतिविधि नगर्ने सबै राजनीतिक दलहरूले गरेको प्रतिबद्धतालाई पनि निजी क्षेत्रले स्मरण गराएको छ। क्यामेरामा विष्णु थापा र साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च मनोबलका साथ बहुमत ल्याउने ढङ्गले निर्वाचनमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। आज काठमाडौँमा आयोजित अखिल नेपाल किसान महासङ्घको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई काम गर्न नदिने केही व्यक्ति पार्टी छाडेर जाँदैमा आत्तिनु नपर्ने बताउनुभयो। उहाँले विवाद गर्ने र झगडा गर्नेहरूले पार्टी छाडेकाले अब आगामी दिनमा पार्टी आन्तरिक शुद्धिकरण सहित सुदृढ हुँदै अघि बढ्ने दावी समेत गर्नुभयो। आफू गाडीमा सवार भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्नु। अर्को गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे गाडी नै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा, अलिक बाइकसम्ममा त हुन्छ भनेर बाइक लिएर अर्को बाइक लिएर हिँड्दै जनताले कति दुःख पाए भनेर रमिता हेर्दै हिँड्नुभयो। अर्को प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाललाई अनावश्यक रूपमा हप्की दप्की नगर्न र कानुनको पालना गर्न सुझाव दिनुभयो। आम हडताल आह्वान गरेर नेपाल दाहाल पक्षले जनतालाई दुःख दिएको र आफूहरू चाहिँ गाडी र मोटरसाइकलबाट जनताले पाएको दुःखको तमासा हेर्दै हिँडेको बताउनुभयो। मुद्दा लड्ने बानी परेका, सिङौरी खेल्ने बानी परेका, भुइँ खोस्रिने बानी परेका, गाली गलौज गर्ने बानी परेका, मुख छाड्ने बानी परेका, जहिले जहाँ पुगे पनि न्यु खोज्ने बानी पुगेका हटे। अब आन्दोलनलाई एकजुट बनाएर लाने हो, सल्लाह गर्ने, सहमति कायम गर्ने, एकजुट बनाएर अगाडि लाने, त्यस काममा तपाईँहरूलाई सफलता प्राप्त होस्। प्रधानमन्त्री ओलीले कृषिको आधुनिकीकरण र व्यवसायीकरण नै मुलुकको प्रमुख आवश्यकता रहेको बताउँदै विगतमा कृषि आधुनिकीकरणको नाममा दिइएको अनुदान वास्तविक किसानको हातमा नपुगेकोमा दुखेसो गर्नुभयो। भोलिको जनसभाको तयारी स्वरूप नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षका युवाहरूले काठमाडौँमा मार्च पास गरेका छन्। ओली पक्षीय राष्ट्रिय युवा संघ नेपाल, अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन, खेलकुद महासंघ, सम्पर्क मञ्चका समन्वय कमिटी र मदन भण्डारी स्पोर्ट्स क्लबका युवाहरूले प्रदर्शनी मार्गबाट पुतली सडक हुँदै कमलादीसम्म मार्च पास गरेका हुन्। मार्च पासमा सहभागी नेता महेश बस्नेतले भोलि हुने जनसभालाई स्वयंसेवकले सुरक्षा दिन सक्छ भन्ने सन्देश दिन मार्च पासको आयोजना गरिएको बताउनुभयो। भोलि काठमाडौँ आउने 3 लाख जनतालाई यो स्वयंसेवक पङ्क्तिले सुरक्षा दिन्छ, जस्तो सुकै सुरक्षा दिन्छ भन्ने सन्देश हामी दिनको निमित्त आज सडकमा मार्च पास गर्दैछौँ। 23 गतेको जनसभामा 3 लाख जनता उतार्ने पनि नेता बस्नेतले दावी गर्नुभएको छ। विश्व क्यान्सर दिवसको अवसरमा क्यान्सर रोगलाई जितेका बिरामीहरूले क्यान्सर अस्पतालमा औपचारिक रूपमा घण्टी बजाएर आफूलाई निको भएको उद्घोष गरेका छन्। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरमा उपचाररत क्यान्सर पीडितहरूले अस्पताल परिसरमा निर्माण भएको घण्टी बजाएर क्यान्सर मुक्त भएको उद्घोष गरेका हुन्। सेन्टरका कार्यकारी अध्यक्ष डाक्टर सुदीप श्रेष्ठले कोभिड-19 महामारीका बेलामा पनि अस्पतालले क्यान्सर पीडित बिरामीलाई निरन्तर सेवा दिन सकेकोमा सम्पूर्ण स्वास्थ्यकर्मी, कर्मचारीहरू, सेवाग्राही तथा सरोकारवालाहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। जुनसुकै ठाउँमा बसेर पनि क्यान्सर बारे जनचेतना जगाएर बोलेर मात्रै पनि क्यान्सर विरुद्ध लड्न सकिने उहाँले बताउनुभयो। यस विश्व क्यान्सर दिवसको नारा हो आई एम र आई विल। यस अर्थात् हामीले जुनसुकै ठाउँमा बसेर भए पनि मैले अथवा हामीले क्यान्सर बारे के बोलौँ, के गरौँ भन्ने नै हो। यस नारामा हामी सबैले आफ्नो क्षेत्रबाट क्यान्सरको बारे के बोल्नु छ, यसलाई सहयोग गर्नु छ र हामीले विश्वमा नै क्यान्सरबाट मुक्त हुनुको लागि हामीले यो थालनी गर्नुपर्छ।
आगामी दिनमा अस्पतालको ध्यान कोभिड-19 महामारीका बीचमा निदान हुन छुटेका संक्रमणका डरले घरमै बसिरहेका क्यान्सर बिरामीहरूलाई कोरोनाप्रतिको डर हटाई सचेतना जगाउने डाक्टर श्रेष्ठको भनाइ छ। नेपाल टेलिकमले 4G वायरलेस होम ब्रोडब्यान्ड सहित विभिन्न 3वटा नयाँ सेवाको सुरुवात गरेको छ। आफ्नो सेवालाई प्रविधि मैत्री बनाउँदै लैजाने प्रतिबद्धता जनाएको टेलिकमले छिट्टै 5G सेवा विस्तार गर्ने भएको छ। नेपाल टेलिकमले बिहिबार आफ्नो 17औं वार्षिकोत्सव मनाएको छ। वार्षिकोत्सवको अवसरमा टेलिकमले आफ्नो सेवा थप प्रविधि मैत्री र गुणस्तरीय बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। कम्पनीले छिट्टै 5G सेवा विस्तार गर्ने योजना पनि सुनाएको छ। वार्षिकोत्सव उद्घाटन गर्दै सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङले दूरसञ्चार सेवाले सबैलाई एकताबद्ध बनाउन सहयोग गरेको बताउनुभयो। यसको महत्त्वलाई अझ व्यावहारिक ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ, अझ यसको सेवालाई कसरी हामी गुणस्तर बनाउन सकिन्छ, जनताको सबैभन्दा विश्वास प्राप्त गर्ने, ग्राहकहरूको विश्वास कसरी प्राप्त गर्न सकिन्छ भन्ने रणनीति तयार गर्न आजको हाम्रो वार्षिक उत्सवले पनि यो कार्यक्रमलाई त्यो रणनीति बनाउनको निम्ति पनि सहयोग पुगोस्। वार्षिकोत्सवका अवसरमा कम्पनीले 4G वायरलेस होम ब्रोडब्यान्ड सेवा सहित मेसिन टु मेसिन डाटा र SMS प्याक सेवाको सुरुवात गरेको छ। कम्पनीले हाल उपलब्ध भइरहेको सेवाहरूको गुणस्तर सुधार गर्दै जाने प्रतिबद्धता पनि जनाएको छ। चालु आयोजनाहरूलाई स्वीकृत कार्ययोजना अनुसार समयमै सम्पन्न गरी गुणस्तरीय सेवा प्रदान गरिनेछ। मर्मत सम्हारमा थप वैज्ञानिक र भरपर्दो बनाउने र नेटवर्क एभाइलेबिलिटीलाई बढाई गुणस्तरलाई सुनिश्चित गर्न थप कामहरू गरिनेछ। टेलिकमले हाल 77 वटै जिल्लामा वायरलेस 4G मोबाइल फोन र डाटा सेवा तथा 42 जिल्लामा अप्टिकल फाइबरमा आधारित फोन र इन्टरनेट सेवा विस्तार गरिसकेको छ। थप सेवा विस्तारको क्रम जारी रहेको कम्पनीले जनाएको छ। नेपाल टेलिकमले यदि हामीले गुणस्तर सेवा दिन सकेनौँ, यदि उपभोक्ताले गर्नुभएको उजुरीको टाइममा हामीले तपाईँहरूलाई सेवा दिन सकेनौँ र तपाईँको मर्म सम्हार गर्न सकेनौँ अथवा तपाईँको समस्या समाधान गर्न सकेनौँ भने हामी तपाईँलाई क्षतिपूर्ति दिन्छौँ भनेर उपभोक्तासँग प्रतिबद्धता गरोस्। कम्पनीले कोभिड-19 महामारीका बीच पनि गत आर्थिक वर्षमा 9 अर्ब 74 करोड रुपैयाँ खुद मुनाफा आर्जन गर्न सफल भएको जनाएको छ। सरकारलाई 35 अर्ब 5 करोड रुपैयाँ कर बुझाएको टेलिकमको ग्राहक संख्या 2 करोड 9 लाख नाघेको छ। वार्षिकोत्सवका अवसरमा कम्पनीले उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत गरेको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, काठमाडौँ। यसैबीच हामीले टेलिकमका कर्मचारी तथा सेवाग्राहीसँग सोधेका छौँ, टेलिकमले गुणस्तर सेवाका लागि आगामी दिनमा के सुधार गर्नु पर्ला। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। प्रविधिको हिसाबले चाहिँ हामी चाहिँ अब कम्युनिकेसनमा चाहिँ जाने भने डाटालाई बढी फोकस गरिरहेको छ हैन। हामी फाइबरमा चाहिँ अलि बढी नै अगाडि बढ्ने हो यो हैन। र मोबाइल चाहिँ हाम्रो चाहिँ गाउँमा र सहरमा बराबर रूपमा चाहिँ यो विस्तार गर्दैछ हैन। अब यसमा चाहिँ अब कसरी जाने भन्ने कुनै भन्दैन, यसको चाहिँ धेरै कुराहरू छ। यसमा धेरै चिज ल्यान्डलाइन सुविधाहरू हैन, अनि मोबाइल, त्यसपछि आयो तपाईँको यो डाटामा चाहिँ 4G चाहिँ अहिले लन्च गरिसकेको छ हैन। पहिला भन्दा राम्रो छ, सुधार छ। पहिला जस्तो कतै गयो भने टावर सावर नलाग्ने यताउति हुन्थ्यो, अहिले चाहिँ धेरै राम्रो छ। एक कल गऱ्यो भने पनि छिटो लाग्छ, राम्रो छ। सुरुवाती दिनमा हाम्रो चाहिँ कपर नेटवर्कबाट अहिले म्याक्सिमम अप्टिकल फाइबरमा जाँदै हाम्रा ग्राहक वर्गहरूलाई एउटै सेवाबाट ट्रिपल प्ले सेवा जस्तो भोइस, डाटा अनि अर्को टेलिभिजन जुन दिन गइरहेको छ, यो हाम्रो चाहिँ उच्चतम उपलब्धि नै हो। टेलिकममा चाहिँ नि मेरो एउटा गुनासो छ, मैले टेलिफोनको लाइन लिन खोज्दा 10 वर्ष क्युमा बस्नु परेको थियो पहिला हैन। अहिले त हात हातमा सबैको मोबाइल छ हैन। भए पनि अब नेपाल टेलिकमले चाहिँ नि अझ उसको चाहिँ नि फ्रिक्वेन्सीमा सुधार ल्याउनु पर्छ हैन। किनभने निजी क्षेत्र पनि प्रतिस्पर्धात्मक रूपमा छ
अब यो टेलिकमको फ्रिक्वेन्सी पनि अब हामीले यो नेपाल दूरसञ्चार कम्पनीले लिन सकेका छैन। फ्रिक्वेन्सी सबैले अक्सन गर्दाखेरि निजी क्षेत्रले नै पाएछ। त्यसमा पनि सुधार गर्नु पर्यो। अनि एउटा 5G 4G त भइहाल्यो, अब 5Gमा पनि कम्पिटिसन छ। 5G पनि अब चाँडै सुचारू गर्नु पर्यो। अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले आगामी दिनमा बीमा पहुँच बढाउनु पर्ने बताउनु भएको छ। बिहीबार बीमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवाललाई शपथ गराउँदै सचिव पुडासैनीले बीमाको पहुँच बढाउनु पर्ने प्रमुख जिम्मेवारी रहेको बताउनु भएको हो। उहाँले बीमा क्षेत्रमा सुशासनको समस्या रहेको भन्दै राम्रो नियमको विकास गर्नुपर्ने चुनौती रहेको पनि बताउनुभयो। कोरोना बीमाको दावी गर्नेहरूलाई भुक्तानी गर्नु तथा फन्डको व्यवस्थापन गर्ने चुनौती रहेको पनि उहाँको भनाइ छ। सरकारको स्वामित्वमा रहेका 2 बीमा कम्पनीहरूलाई पारदर्शी बनाउनु पर्ने पनि उहाँको भनाइ छ। अब हामीले आगामी दिनमा गर्नुपर्ने काममा चाहिँ पहिलो साह्रै महत्त्वपूर्ण अहिलेको हाम्रो देश समितिको जिम्मेवारी भनेको चाहिँ हाम्रो बिमाको पहुँच बढाउने हो। जीवन बिमा, निर्जीवन बिमा र सबै खालको बिमाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने प्रमुख जिम्मेवारी चाहिँ हामीले यो वर्ष गरिरहने भनेका छौँ। समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवालले बीमा कम्पनीको पहुँच विस्तारका साथै कम्पनीको विश्वसनीयता बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब बिमामा चाहिँ त्यो कभरेज बढाउने बाटो त एउटा छ। त्यो बिमाको आफ्नो विश्वसनीयता, विभिन्न कम्पनीहरूको विश्वसनीयताको लागि पनि अब हाम्रो चाहिँ नि आइज ओपन भइरहनुपर्छ भन्ने चाहिँ नि अब दृष्टिकोण हो। बीमा क्षेत्रको वर्तमान समस्यालाई समाधान गर्दै नीतिगत र संरचनालाई समीक्षा गरिने उहाँको भनाइ छ। अर्थमन्त्री विष्णु पौडेलको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले नवनियुक्त अध्यक्ष सिलवाललाई शपथ गराउनु भएको थियो। कार्यक्रममा उपस्थित अर्थमन्त्री पौडेलले मन्त्रालयको तर्फबाट आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको थियो। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघले सरकार र निजी क्षेत्रको साझेदारीमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी कक्ष निर्माण गर्नुपर्ने आवश्यकता औल्याएको छ। महासंघ अध्यक्ष शेखर गोल्छाले मेला महोत्सव मुलुकको अर्थतन्त्रको ऐना भएको बताउँदै प्रदर्शनी कक्ष निर्माण गर्नुपर्ने बताउनु भएको हो। महासंघ कार्यकारिणी समिति सदस्य नरेन्द्र कुमार खड्काको सभापतित्वमा गठित व्यापार मेला समिति विस्तार गर्दै अध्यक्ष गोल्छाले आर्थिक गतिविधि विस्तार, उत्पादन विविधीकरण र नवीनतम उद्यमशीलताको प्रवर्धनमा सहयोग पुर्याउन मेला महोत्सव गर्ने थलो निर्माण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। समितिका सहसभापतिहरूमा नेपाल हस्तकला महासंघका निवर्तमान अध्यक्ष धर्मराज साक्य, नेपाल फ्रेट फरवार्डर्स एसोसिएसनका उपाध्यक्ष राजेन्द्र सङ्ग्रौला, भक्तपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कृष्ण प्रसाद अवाल र नेपाल हाते कागज सङ्घका अध्यक्ष किरण डङ्गोल हुनुहुन्छ। समितिका सदस्यहरूमा मेची उद्योग वाणिज्य सङ्घका अध्यक्ष ऋषि तिमल सिन्हा, धुलीखेल उद्योग वाणिज्य सङ्घका अध्यक्ष मन्जु कुमार कोजु, ललितपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष विश्व बज्राचार्य र नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका महासचिव रमानाथ श्रेष्ठ हुनुहुन्छ। सुनचाँदी व्यवसायलाई थप व्यवस्थित र प्रभावकारी बनाउन सरकारले सहयोग गर्ने भएको छ। सरकारले व्यवसाय सञ्चालनका क्रममा आवश्यक पर्ने नीतिगत व्यवस्था, पर्याप्त कच्चा पदार्थ आपूर्तिको सुनिश्चितता तथा तालिम एवं अन्तर्राष्ट्रिय गरगहना सम्मेलन लगायतका क्षेत्रमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका नवनिर्वाचित अध्यक्ष माणिक रत्न साक्यको नेतृत्वको प्रतिनिधि मण्डलसँगको भेटमा वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अरियालले व्यवसायीले उठाएका नीति निर्माण, कच्चा पदार्थको पर्याप्त आपूर्ति व्यवस्था, तालिम एवं अन्तर्राष्ट्रिय गरगहना सम्मेलन लगायतका विषयलाई आवश्यक सम्बोधन गर्न मन्त्रालय तयार रहेको बताउनुभयो। उहाँले व्यवसायीको माग अनुरूप सुनको आपूर्तिमा लागू हुँदै आएको कोटा शीघ्र वृद्धि गर्ने र व्यवसायीको माग अनुसार मोफसलका जिल्लाहरूबाट हुने सुनको वितरणलाई नेपाल राष्ट्र ब्याङ्कसँगको समेत सहकार्यमा थप व्यवस्थित र प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनुभयो। अब खेलकुद समाचार। 2022
राष्ट्रिय महिला लीग फुटबलको दोस्रो चरणको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार दोस्रो चरणको खेल तालिका सार्वजनिक गरेको हो। महिला लीगको दोस्रो चरणको खेलहरू शनिबारबाट सुरु हुनेछ। एन्फाले सार्वजनिक गरेको तालिका अनुसार शनिबार त्रिभुवन आर्मी क्लब र चौदण्डी गढी नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। जारी महिला लीगको पहिलो चरण सकिँदा साबिक विजेता एपीएफ अपराजित रहेको छ। एपीएफ 6 खेलमा 6 जीत सहित 18 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानको आर्मीले 6 खेलमा 13 अङ्क जोडेको छ। यस्तै विराटनगर महानगरपालिका 10 अङ्क जोडेर तेस्रो स्थानमा रहँदा 8 अङ्क जोडेको नेपाल पुलिस चौथो स्थानमा रहेको छ। वालिङ नगरपालिका 8 अङ्क जोडेर 5औं, 3 अङ्क जोडेको चन्द्रपुर 6औं र अङ्कविहीन चौदण्डी गढी अन्तिममा रहेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज टोटनह्याम र चेल्सी बीच प्रतिस्पर्धा हुँदैछ। टोटनह्यामको मैदानमा हुने खेल नेपाली समय अनुसार राति 1:45 सुरु हुनेछ। पछिल्लो समय खराब लय रहेका दुवै टिम जित निकाल्ने लक्ष्यसहित मैदान उत्रिनेछन्। दुवै टिम जित निकाल्दै अङ्क तालिका सुधारको योजनामा हुनेछ। टोटनह्याम 20 खेलमा 33 अङ्क जोडेर 7औं स्थानमा रहेको छ भने चेल्सी 21 खेलबाट 33 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। अब मौसम समाचार। आज राति सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा मौसम सामान्य बदली तथा बागमती प्रदेशमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। संवैधानिक निकायमा सरकारले असंवैधानिक तवरले पदाधिकारी नियुक्ति गरेको विरोधमा नेपाल कम्युनिस्ट पार्टीको माधव कुमार नेपाल, पुष्पकमल दाहाल पक्षले बिहिबार आम हडताल गर्यो। आम हडतालका कारण देशभरको जनजीवन प्रभावित बन्यो। बन्दका कारण लामो तथा छोटो दूरीमा चल्ने सवारी साधन, पसल, उद्योग धन्दा, कार्यालय, शैक्षिक संस्थाहरू बन्द रहे। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च मनोबलका साथ बहुमत ल्याउने ढंगले निर्वाचनमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। आज अखिल नेपाल किसान महासंघको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई काम गर्न नदिने केही व्यक्ति पार्टी छाडेर जाँदैमा आत्तिनु नपर्ने बताउनुभयो। विश्व क्यान्सर दिवसको अवसरमा क्यान्सर रोगलाई जितेका बिरामीहरूले क्यान्सर अस्पतालमा औपचारिक रूपमा घण्टी बजाएर आफूलाई निको भएको उद्घोष गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO को आह्वानमा हरेक वर्ष फेब्रुअरी 4 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। म्यानमारमा सेनाले कु गरेपछि सेनाको आदेशमा फेसबुक बन्द गरिएको छ। फेसबुक फेब्रुअरी 7 तारिकसम्मका लागि पूर्ण रूपमा तथा अन्य सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएको हो। देशलाई अस्थिर बनाउन फेसबुक मार्फत हल्ला फैलाइरहेकाले बन्द गरिएको म्यानमारको सञ्चार तथा सूचना मन्त्रालयले जनाएको छ। राष्ट्रिय महिला लीग फुटबलको दोस्रो चरणको खेल तालिका सार्वजनिक भएको छ। महिला लीगको दोस्रो चरणको खेलहरू शनिबारबाट सुरु हुनेछ। एन्फाले सार्वजनिक गरेको तालिका अनुसार शनिबार त्रिभुवन आर्मी क्लब र चौदण्डी गढी नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।